यहाँनिर चाहिँ यो कमिलाले गुड लगाएको रहेछ। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ ब्लकेज भएर चाहिँ यहाँबाट चाहिँ आगो बलेर चाहिँ यहाँ एकदम कालै भएर पड्किन आँटिसकेको रहेछ हो। अन्त यो चाहिँ अलिकति फुल्लिएछ, यहाँ फुल्लिएछ पनि हो, यहाँ चाहिँ अलिकति फुल्लिएको पनि छ। अन्त अब बेसी हिट भयो, हिट बेसी भएको कारणले गर्दाखेरि चाहिँ यो झन्डै पड्किन्छ। अलिकति ढिलो भएको भए अब यो पड्किने स्थिति। अब यो चाहिँ खासमा चाहिँ अब यहाँ कमिलाको पुरा गुड लगाएको रहेछ है। यहाँ कमिलाले गुड लगाएको कारणले गर्दाखेरि ब्लकेज भएर चाहिँ यहाँ चाहिँ झन्डै कमिला गुड लगाएर चाहिँ यहाँबाट चाहिँ आगो बलेर चाहिँ झन्डै पड्किन्छ। अब अलिकति ढिलो भएको भए चाहिँ अब यो पड्किने स्थिति। तर अब समयमै चाहिँ पत्तो लाग्यो र यो चाहिँ म अब आज सफा नै गर्ने कोसिस गर्छु है। यो खोल्दैछु। यो चाहिँ कमिलाले चाहिँ एकदमै अब हुन त अब सफा नै गर्ने टाइम कस्तो पर्खिने रहेछ। र अब यो डल्लै आज चाहिँ म सफाइ गर्नु पऱ्यो किनकि अब आज यस्तो ठोक्यो होइन। सफाइ गरेर चाहिँ कार्यक्रम सकियो। कमिलाले चाहिँ यसरी चाहिँ यो ब्लक गरेर चाहिँ झन्डै आगो लागिहाल्छ। बर्खाको टाइममा कमिलाले यो ब्लक गरेर यस्तो किन हेर्नुहोस् न अन्त तिनवटा खै अझै एउटा चारवटा होला नि त अन्त तिनवटा अझै पनि झर्दैछ बुरुरु।
कति भयो